हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। र आजको भिडियोको टपिक चाहिँ हजुरहरूले चाहिँ हजुरहरूको पिसी या ल्यापटपलाई चाहिँ कसरी है थ्री स्टेपमा फास्ट रन गर्न सक्नुहुन्छ त्यो एउटा ट्रिक भन्न जान आँटेको छु। र त्यो जान्न मन छ भने चाहिँ मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। र यदि मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। र आजको भिडियोलाई अब सेल सुरु गरिदिउँ। सो गाइज, नम्बर वान ट्रिक रहेको छ हजुरहरूले चाहिँ हजुरहरूको ल्यापटप या कम्प्युटरबाट चाहिँ टेम्पोररी फाइल रिमुभ गर्नुपर्ने हुन्छ। यो टेम्पोररी फाइल भनेको चाहिँ हजुरहरूले सपोज एउटा गेम डाउनलोड गर्नुभयो अरे होइन, गेम डाउनलोड गर्दाखेरि चाहिँ त्यहाँनिर है अनवान्टेड फाइलहरू चाहिँ एउटा ठाउँमा गएर जम्मा हुन्छ है, त्यो चाहिँ त्यसलाई चाहिँ हजुरहरूले हजुरको पिसी या ल्यापटपबाट चाहिँ है रिमुभ गर्नुपर्ने हुनेछ है, डिलिट गर्नुपर्ने हुनेछ। त्यसलाई चाहिँ कसरी डिलिट गर्नुपर्ने हुनेछ म हजुरहरू देखाउन जान आँटेको छु। सो गाइज, हजुरहरूलाई त्यसलाई रिमुभ गर्नको लागि चाहिँ सिम्पली विन्डोज प्लस आर थिच्नुहोस् है किबोर्डमा। विन्डोज प्लस आर थिचेर हजुर हेर्न सक्नुहुन्छ। त्यहाँनिर मैले टेम्प लेखेर है हजुर, त्यहाँ चाहिँ टेम्प लेख्नुपर्छ है, टिइएमपी टेम्प लेखेर ओके थित्नुहोस् है। ओके थित्दा चाहिँ हजुरहरूको यहाँनिर यस्तो एउटा है इन्टरफेस आउँछ, त्यसलाई चाहिँ हजुरहरूले यो सबै है अनवान्टेड फाइल्सहरू है यसलाई चाहिँ हजुरहरूले कन्ट्रोल प्लस ए थिचेर है सेलेक्ट गरेर अललाई यसलाई चाहिँ हजुरहरूले डिलिट गरिदिनुहोस् है। सो गाइज, हजुरहरूले त्यसलाई रिमुभ गरेपछि फेरि अर्को पनि एउटा रिमुभ गर्नुपर्ने हुनेछ है, विन्डोज प्लस आर फेरि थिचेर है त्यहाँनिर हजुरहरूले पर्सेन्ट है पर्सेन्ट टिइएमपी है हजुर त्यहाँ हेर्न सक्नुहुन्छ। टेम्प है लेखेर एन्टर थिच्नुहोस् है। एन्टर थिचेपछि चाहिँ हजुर यहाँनिर एउटा यस्तो इन्टरफेस आउनेछ, यो पनि सबै अनवान्टेड फाइल्सहरू हुन् है, यो पनि हजुरहरूको ल्यापटप या कम्प्युटरलाई चाहिँ कुनै कामहरू चाहिँदैन। यसलाई पनि हजुरहरूले कन्ट्रोल प्लस अल थिचेर यसलाई पनि डिलिट गरिदिनुहोस् है। राइट क्लिक गरेर हजुर त्यहाँनिर डिलिटको अप्सनमा क्लिक गरेर है सो गाइज, हजुरहरूले चाहिँ फेरि टेम्पोररी फाइललाई रिमुभ भएको छैन, अझै एकचोटि गर्नुपर्ने हुनेछ है। यसलाई गर्नको लागि चाहिँ विन्डोज प्लस आर थिचेर हजुरहरूले त्यहाँनिर पी है हजुर त्यहाँ हेर्न सक्नुहुन्छ, प्रिफेक्स लेखेर है हजुरहरूले त्यहाँ एन्टर थिचिदिनुहोस् है। प्रिफेक्स लेख्दाखेरि चाहिँ हजुरको एउटा यस्तो आउँछ है, यस्तो आउँदाखेरि चाहिँ हजुरहरूले यहाँ फेरि कन्ट्रोल प्लस अल थिचेर यसलाई पनि डिलिट गरिदिनुहोस्। सो गाइज, नम्बर टू ट्रिक रहेको छ हजुरहरूले चाहिँ हजुरको ल्यापटप या कम्प्युटरको चाहिँ ब्याकग्राउन्ड एप बन्द गर्नुपर्ने हुने चाहिँ, त्यो चाहिँ बित्थामा रन गरिरहेको हुन्छ। सो गाइज, हजुरहरूले चाहिँ ब्याकग्राउन्ड एप बन्द गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ स्टार्ट मेनुमा गएर है त्यहाँनिर हजुरहरूले चाहिँ सिम्पली यहाँनिर सेटिङमा क्लिक गर्नुहोस् है। सेटिङमा क्लिक गरेपछि हजुरहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ प्राइभेसीमा, प्राइभेसीमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तल हजुरहरूले हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड एप भन्ने छ है, त्यो भनेको चाहिँ हजुरहरूले यहाँनिर सबै हेर्न सक्नुहुन्छ। यहाँनिर यो ब्याकग्राउन्ड एपहरू त्यत्तिकै छरिरहेको छ, यसलाई पनि हजुरहरूले अफ गरिदिनुहोस्। सो गाइज, लास्ट ट्रिक रहेको छ बट नट द लिस्ट है, त्यसमा चाहिँ हजुरहरूले चाहिँ हजुरहरूको कम्प्युटर या ल्यापटपमा गएर है कन्ट्रोल प्यानलमा गएर एउटा सेटिङ मिलाउनु पर्ने हुनेछ, र त्यो गर्नुभयो भने चाहिँ हजुरको ल्यापटप या कम्प्युटर चाहिँ अलिक फास्ट रन गर्न सक्नुहुनेछ। सो गाइज, हजुरहरूले सबै यो सेटिङ गरेपछि है हजुरको ल्यापटप या कम्प्युटरलाई चाहिँ एकचोटि रिस्टार्ट गर्नुपर्ने हुनेछ है, अनि मात्रै हजुरहरूले यसको चेन्जेसहरू देख्न पाउनुहुनेछ। र यदि मेरो च्यानलमा भिजिट गरेर अलिकति नलेज मिल्यो भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, र मेरो यो भिडियो मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला, र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र आजको लागि यति नै, म हजुर नेक्स्ट भिडियो मिल्नेछु। त्यसको लागि बाई बाई, सी यू, हेभ अ नाइस डे, थ्याङ्क्स फर वाचिङ गाइज।